नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, सगरमाथा विशेषमा हामी हरेक दिन विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले छानेको विषय छ रुकुम घटना। रुकुम घटना अहिले बृहत चर्चामा छ। त्यो चर्चामा किन छ भने एउटा पक्षले त्यो जातीय विभेदको चरम उत्कर्षको घटनाका रूपमा व्याख्या गरिरहेको छ, अनि अर्को पक्षले त्यो सामान्य द्वन्द्व हो, यसमा राजनीति नगरौँ भनिरहेको छ। यसले तीनजनाको ज्यान गएको, अरू तीनजना बेपत्ता भएको घटनालाई सामान्य घटनाको रूपमा ढाकछोप गर्ने र एउटा व्यक्तिलाई दोषी बनाएर उसलाई सामान्य सजायको भागी बनाएर हाम्रो समाजमा भएको व्यापक रूपमा बढिरहेको यो कुरीति, परम्परादेखि हामीले कानुन बनाएर उन्मूलन गरियो भनिएको संविधानमा समानताको हक राखेर धर्म, वर्ण, जाति, लिङ्ग केही आधारमा पनि विभेद गर्न पाइने छैन भनेर लेखिएका बुँदाहरूलाई चाहिँ कागजको खोस्टोमा सीमित बनाउने प्रयास भएको त होइन भन्ने एउटा चिन्ता बढिरहेको छ। एकातिर ज्यान गएको छ, ज्यानको तुलना कुनै पनि कुरालाई देखाएर त्यसबाट उम्किने आधार रहँदैन। अर्कातिर यो दलित र गैर दलितको जुन खाले द्वन्द्व देखिएको छ समाजमा, यो परम्परादेखि जरा गाडेको र जसले यसको विरुद्ध तोड्न भनेर आन्दोलन गर्यो उसले पनि छोड्न नसकेको यो प्रवृत्तिका रूपमा रहेको कारणले गर्दाखेरि यसलाई कसरी व्याख्या गर्ने र यसबाट हामीले अबको पुस्तालाई पाठ चाहिँ के सिकाउने त? आजको बहस यसमा केन्द्रित गर्ने प्रयास गरेका छौँ। बहसका लागि राष्ट्रिय दलित आयोगका पूर्व अध्यक्ष र रुकुमका बासिन्दा पनि हुनुहुन्छ उहाँ मानबहादुर नेपाली हुनुहुन्छ यति बेला स्टुडियोमा। उहाँलाई स्वागत गरौँ। स्वागत छ नेपालीज्यू। सुरुवात चाहिँ रुकुम घटनालाई एउटा पक्षले राजनीतिकरण नगरौँ, राजनीति गर्ने विषय होइन, यो सामान्य सामाजिक द्वन्द्वको विषय हो भनिएको छ। अर्कोतर्फबाट मजबुत रूपमा यो जातीय विभेदका कारण सिर्जना भएको घटनाको रूपमा व्याख्या गरिँदैछ। तपाईँ दलित आयोगमा बसेर दलितका सवालहरू उठाएको हिसाबले चाहिँ यो घटनालाई कसरी मूल्याङ्कन गर्नुभएको छ? धन्यवाद। अब यो अहिले रुकुम पश्चिमको चौरजहारीमा जुन घटना घट्यो त्यो मानवता विरोधी छ, क्रूर छ, दानवीय छ र मानवीय संवेदनालाई त्यसले कुल्चेको छ। त्यसले र हाम्रो जस्तो समाज जहाँ बहुजाति बहुधर्म भएको हाम्रो जस्तो समाज जहाँ हामीले धेरै ठुलो परिवर्तन गऱ्यौँ। अहिले नेपालमा यो 62-63 को आन्दोलनपछि नेपालमा रहेका सबै प्रकारका जातीय, क्षेत्रीय, लैङ्गिक र भौगोलिक उत्पीडनहरूलाई सम्बोधन गर्ने गरिकन हामीले जुन संविधान निर्माण गऱ्यौँ, संविधान निर्माण भइसकेपछि त्यो एउटा कार्यान्वयनको चरणमा पनि छ। तर आज हामीले जुन यो समुदायले नेपाल राज्यको एकीकरण, नेपालमा यो जाति प्रथाको सुरुवातदेखि नै दलित समुदायले जुन प्रकारको उत्पीडन, अन्याय र अत्याचार बेहोर्दै आइराखेको अवस्था छ, यसको अन्त्य हुन्छ भन्ने सपना देखिरहेको बेलामा यो चाहिँ चौरजहारीमा तपाईहरू धेरैजनाले हिजो विगत सशस्त्र द्वन्द्वको बेलामा रुकुम रोल्पालाई बुझ्ने जुन दृष्टिकोण थियो, रुकुम रोल्पा जसले एउटा सामाजिक आन्दोलनको जगमा टेकेर त्यहाँबाट जो साथीहरूले राजनीति गरिराख्नु भएको छ त्यसैको जगबाट उहाँहरूले जुन प्रकारको व्यक्तिगत या सामाजिक प्रतिष्ठा आर्जन गरिराख्नु भएको छ त्यही धरातलमा आज यो खालको जघन्य घटना घटिरहेको छ। र यसलाई के त भन्नुहुन्छ भने आज धेरै मान्छेहरूले बताइराखेका छन् यो जातीय विभेदसँग जोडिएको कुरा होइन, सामान्य घटनाको भन्ने पनि कुराहरू मान्छेहरू गरिरहेका छन्। एउटा कुरा के हो त भन्नुहुन्छ भने मानव जीवनमा व्यक्तिले आफ्नो इच्छाको व्यक्तिसँग सद्भाव गर्नु, माया गर्नु, उसँग सँगै बस्न पाउने उसको मानवीय अधिकारको कुरा हो। राज्यको कानुनले, राज्यले निर्माण गरेका सबै कानुनले त्यो व्यक्तिलाई कतैतिर पनि प्रतिबन्ध गरेको अवस्था देखिँदैन। र त्यो अधिकारको प्रयोग गर्ने सन्दर्भमा जब मान्छे गाउँ छिर्छ, यो आज देखिराख्नु भएको छ देश संसार एउटा असाध्यै एउटा डरलाग्दो एउटा खालको अप्ठ्यारोबाट चाहिँ संसार गुज्रिएको छ, देश पनि एउटा महामारीबाट गुज्रिएको अवस्था छ। यो सन्दर्भमा गाउँ छिरिरहेको अवस्थामा त्यहाँका तपाईँको राजनीतिक मान्छेहरू
जो निरन्तर हिजो चाहिँ परिवर्तनका कुराहरू गरे, जसले हिजो चाहिँ तपाईँको चाहिँ समाजमा आमूल परिवर्तनको मुद्दालाई, सामाजिक मुद्दालाई खास गरिकन गरिबको, दलितको, महिलाको, समाजमा सबैभन्दा पछि परेका र हेपिएका वर्गका सन्दर्भमा जसले सबैभन्दा बढी त्यो समुदायलाई त्यतापट्टि बढी प्रेरित गर्ने कामहरू गरे, हिजो युद्धमा प्रेरित गर्ने कामहरू भयो, तमाम चाहिँ आन्दोलनहरूमा दलित समुदायलाई त्यतापट्टि चाहिँ प्रेरित गर्ने अथवा उनीहरूलाई प्रयोग गर्ने कामहरू भए। तर के हो त भन्नुहुन्छ नि, यो मनोविज्ञानले एउटा गाउँमा 8-10 जनाको समूह विवाहको सन्दर्भमा गइराखेका बेलामा पूर्व सूचना प्राप्त गरेर उनीहरू आउँदैछन् भन्ने कुरा थाहा पाएर आज धेरै मिडियाहरूमा त्यो घटनाका बारेमा मसिनो कुराहरू आइसकेका छ कि त्यो चाहिँ अब अलिकति छोट्यौँ। तपाईँले यसलाई समग्र एकैचोटि केलाउने प्रयास गर्नुभयो। जाजरकोटका युवा रुकुम पश्चिम आउनुपर्ने चौरचौहारीमा लकडाउन छ, विवाहको लागि पारिवारिक स्वीकृति नभएको कारणले यो घटना घटेको हो भनेर भन्न सक्ने अवस्था छैन। अब खास गरिकन के भने नेपालमा विवाहका प्रथाहरू स्वाभाविक रूपमा कतिपय परम्परागत विवाहहरूका कुराहरू छन्। अन्तर्जातीय विवाह भनेको स्वाभाविक रूपमा यो परम्परागत विवाहभित्र पर्दैन। यो स्वाभाविक रूपमा दुई केटाकेटीका बीचमा मन मिलेको अवस्थामा भागेर विवाह गर्ने कुरा नै हो। अब रह्यो प्रश्न के भने यो बन्दाबन्दीको समय, जुन समयलाई अहिले बढी इन्डिकेट गर्न कोसिस गरिरहेको छ, आज के हो त भन्नुहुन्छ भने आज ग्रामीण बस्तीहरूमा यो महामारीका सन्दर्भमा बजार क्षेत्र बाहेकका ठाउँहरूमा जनताले आफ्नो दैनिकीहरू चलाउनका लागि आफ्ना गतिविधिहरू गरिरहेको अवस्था छ र लकडाउनको त्यति ठुलो चर्को प्रभाव परेको छैन ग्रामीण बस्तीहरूमा। पहिलो कुरा त्यो। र यो प्रश्न के त भने जब ती मान्छेहरू त्यहाँ आउने अवस्था भइसकेपछि त्यहाँनिर एउटा मानवीय सहानुभूति के राख्न सकिन्थ्यो भने ती मान्छेहरूलाई सम्झाइ बुझाइ फर्काउन सकिन्थ्यो। 15-20 जनाको ग्रुप गइराखेका अवस्थामा 200-300 जना मान्छेहरू पूर्व सूचना प्राप्त गरेर तयारी हालतमा बसेको अवस्थामा उनीहरू गाउँ पसेका छन्। आज के भने धेरै मान्छेमा एउटा भ्रम के छ त भने ती मान्छेहरू लखेट्ने क्रममा हताहत भए भन्ने बनाउन कोसिस गरिरहेको छ। लकडाउनलाई उल्लङ्घन गर्ने प्रयास गरिरहेको छ। त्यो अहिले भइरहेको उनीहरू लखेट्ने क्रममा, भाग्ने क्रममा नदीमा परे, पौडिनेहरू जोगिए, पौडिन नजान्नेहरूको चाहिँ केहीको मृत्यु भयो, केही विपत्ता छन् भन्ने कुरा त्यो घटना विवरणमा तपाईँ सहमत हुनुहुन्न? त्यो कुरा तपाईँको के हो भन्नुहुन्छ भने म त्यहाँको नागरिक पनि हुँ, पश्चिम रुकुमको नागरिकको हैसियतमा म तपाईँलाई के कुरा बताउँछु भने जुन ठाउँमा उनीहरू केटीको घर भएको ठाउँबाट भेरी नदीसम्म पुग्नका लागि जुन डिस्टेन्स छ, त्यो डिस्टेन्सलाई हामीले अनुमान गर्ने हो भनेदेखि पनि के हो त भन्नुहुन्छ भने गाउँमा ल करिब चाहिँ 1 घन्टाको दूरीमा त्यो भेरी नदी फेला पर्छ भने जहाँ गाउँमा नै मान्छेहरू सङ्गठित रूपमा तयारी अवस्थामा छन् त्यहाँ नै हताहत भएको छ। हुनसक्छ केही 1-2 जना मान्छेहरू भेरीमा हाम फाल्ने क्रममा मर्यो होला, तर नवराज विकको कुरा अहिले नै बताउन सकिन्छ कि उसको हत्या गाउँमा नै भएको छ र बीच बाटोमै उसको हत्या गरिएको छ र त्यसपछि लगेर उसलाई भेरी नदीमा फाल्ने कामहरू भएका छन्। एउटा त्यहाँ स्थानीय पत्रकारको कोट के छ भनेदेखि उनलाई पानीबाट निकालिएको छ तर पानी खाएको छैन। यही कुरा नै रमेशजी, जस्तो के त भन्नुहुन्छ भने यो रुकुममा यस्ता धेरै घटनाहरू घटे। तपाईँको अघिल्लो पटक मैले हिजो पनि केही मिडियाहरूमा मैले त्यो कुरा राखेँ। 8-20 कोट नगरपालिकामा बालकुमार परियार भन्ने एउटा बच्चालाई चोरीको अभियोग लगाएर उसलाई लखेटेर बाहिरै चाहिँ हत्या गरेर भेरीमा राखियो। त्यो सुर्खेतमा लास भेटियो। हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई गुहार्यौँ। 2 महिना हामीले लास चाहिँ टिचिङमा राख्यौँ। एउटा समिति गठन भयो, आजसम्म त्यसले न्याय प्राप्त गर्न सकिरहेको छैन। आज तपाईँको यो घटनामा पनि हामीलाई के लाग्छ त भन्नुहुन्छ भने एउटा चाहिँ त्यहाँ उनीहरूले सुनियोजित तरिकाले जब नवराजको हत्या भइसकेपछि, विभिन्न श्रृङ्खलामा हत्या भइसकेपछि हामीलाई के लाग्छ भन्दा पनि तपाईँले त्यहाँ स्थानीयहरूसँग तपाईँ त्यहाँ स्थानीय भएको हुनाले मैले तपाईँको के भने मैले त्यहाँको नवराजको आफन्त मान्छेहरूसँग मेरो अत्यन्त नजिकबाट कुराकानी भइरहेको छ। त्यहाँका स्थानीय जनतासँग मेरो नजिकबाट कुराकानी भइसकेको छ र म उहाँहरूसँग मैले घन्टामा त्यहाँको नयाँ अपडेट गर्न मैले प्रयास गरिरहेको छु। तर सत्य कुरा के हो त भन्नुहुन्छ भने ऊ केटीसँगको निरन्तर सम्बन्ध, एउटा प्रगाढ सम्बन्धको बीचबाट विवाह गर्न प्रयत्न गरिएको हो। त्यो घटनालाई आज चाहिँ त्यहाँको राजनीतिक हैसियत निर्माण गरेका परिवारका मान्छेहरूको प्रोटेक्सनमा म खास गरिकन के भने अहिले मान्य गृहमन्त्री, पूर्व गृहमन्त्रीज्यूले हिजो संसदमा एउटा हंगा गर्न कोसिस गर्नुहुन्छ। जनार्दन शर्माले चाहिँ त्यहाँ चाहिँ जनार्दन शर्मा जो चाहिँ एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ, उहाँले यो घटनाबाट धेरै राजनीतिक हिसाब किताब गर्न आवश्यक छैन। घटनाको निष्पक्ष छानबिन गरौँ, यसमा
जातीय रङ दिने र राजनीति गर्ने काम नगरौँ उहाँले भन्न त त्यो भनिराख्नु भएको छ। त्यो कुरा सत्य कुरा म तपाईँलाई के कुरा बताउँछु भन्नुहुन्छ भने बालकुमार परियारको घटनाबाट जुन परिणाम आउन सकेन त्यसमा नगर प्रहरीको संलग्नता थियो, नगरको मेयरको संलग्नता थियो, जहाँ उहाँको आफ्नो ज्वाइँ भन्ने मान्छे नगरको प्रमुख हुनुहुन्थ्यो आठबिसकोट नगरपालिकामा, जहाँ बालकुमार परियारको घटनामा। अहिले के छ भन्नुहुन्छ भने अनिल शर्माजी उहाँको कान्छो भाइले यही मल्ल परिवारभित्रमा विवाह गर्नुभएको छ। जनार्दन शर्माको कान्छो भाइले चाहिँ अहिले चाहिँ विवाह गर्नुभएको छ। अहिले समातिने एकजना सन्तोष मल्ल भन्ने मान्छे जो अहिले प्रहरीले पक्राउ गरेको छ त्यो चाहिँ हाम्रो अनिलजीको आफ्नैका सालो हो। त्यो मान्छे जो घटनामा संलग्न भनेर अहिले प्रहरीले गिरफ्तार गरेको छ। त्यहाँ त वडा अध्यक्ष सहितलाई वडा अध्यक्ष सहितका 12 जना मान्छेहरू पक्राउ हुनु भएको छ। त्यसले गर्दा के हो त भन्नुहुन्छ भने उहाँले ठुलो छाती राख्न जरुरी छ र विगतमा उहाँले जुन निष्ठाको कुरा गर्नुभयो आज यो वैचारिक रूपमा उहाँहरू जुन ढङ्गले जुन तरिकाबाट उहाँहरू पतन हुने दिशामा गइराख्नु भएको छ, जुन कुरा उहाँहरूले समाजले उहाँहरूप्रति भरोसा गरेर हात हतियार बोकेर मान्छेहरू लागे, तपाईँ त्यस्तो व्यक्तिको विषयमा प्रश्न उठाउँदै हुनुहुन्छ जसले 10 वर्ष सशस्त्र युद्धका क्रममा दलित र गैर दलितको बिचमा विभेद हुनु हुँदैन, त्यो विभेद नै हाम्रो अविकासको र शोषणको कारण हो भनेर आम नागरिकलाई आम जनतालाई प्रशिक्षित गर्दै हिँड्नुभयो। एकदम मलाई आज बडो रमेशजी हेर्नु बडो मलाई दुःख लाग्ने गरिराखेको छ। यहाँनिर बडो गम्भीरताका साथ मैले यो घटनालाई हेरिराखेको छु। आज मैले कतैतिर जहाँ राजनीतिक आस्था राख्छु होला, जहाँ भोट हाल्छु होला, मैले नेपालको परिवर्तन सामाजिक परिवर्तनको मुद्दामा मैले सशस्त्र द्वन्द्वको पनि एउटा भूमिका कतै न कतै छ भनेर मैले विश्वास गर्थेँ। तर आज परिवेश गर्थे आजदेखि गर्नु आज मलाई त्यो विश्वास समाप्त भएको छ। उहाँहरू निजी सम्पत्तिका मामलामा प्रश्नहरू उठाउनुभयो, मान्छेहरूलाई उचाल्नुभयो, धनी र गरिबका बिचमा बराबर हुन्छ भन्नुभयो। आज निजी सम्पत्तिप्रतिको उहाँहरूको मोह र उहाँहरू यति धेरै लालायित हुनुभएको छ, त्यसबाट पनि उहाँहरू पतन हुनुभयो। अहिले दोस्रो पटक आएर सामाजिक मुद्दाको प्रश्न आयो। माओवादी युद्धमा सशस्त्र द्वन्द्वमा सङ्गठित भएका मान्छेहरू आज जब परिणाममा व्यवहारमा हामीले त प्र्याक्टिसमा हेर्ने कुरा हो नि, हामीले जीवन पद्धतिमा हाम्रो व्यवहारमा हाम्रो जीवनमा हामीले ती व्यवहारहरूलाई व्यवस्थापन गर्न सक्छौँ कि सक्दैनौँ। यहाँ कसले के लेख्छ दर्शनमा मैले आज देखिरहेको छु। काङ्ग्रेसका एमालेका अरू चाहिँ माओवादीका नेकपाका मान्छेहरूको मैले हेरिराखेको छु, जो मान्छेहरू आज सार्वजनिक समारोहमा किताबमा एउटा बौद्धिक मनोरञ्जनका लागि जे कुरा लेख्दै हिँडिराखेका छन्, बोल्दै हिँडिराखेका छन्, तर आज व्यावहारिक जीवनमा नेपाली समाजमा आज यो 21औं शताब्दीमा समेत यो प्रकारको घृणित अपमान समाजले बेहोरिराखेको छ। आज समाज चाहिँ आज के हो त भन्नुहुन्छ भने यो गतिविधिबाट उहाँहरूको वैचारिक पतन, वैचारिक स्खलन र उहाँहरू खाली ढोङका लागि र त्यो समुदायलाई उपयोगका लागि उनीहरू आज म तपाईँलाई बताउँछु। अब यसले के गर्नेवाला छ भने यदि राज्यले अब न्याय दिन सकेन भने, यसको निष्पक्ष तरिकाले छानबिन हुन सकेन भने, आज म देखिराखेको छु तपाईँको गृह मन्त्रालयको सहसचिवको अध्यक्षतामा कमिटी बनाइएको छ। त्यो कुनै विश्वसनीय हुन सक्छ? संसदीय समिति या न्यायिक समिति निर्माण गर्नुपर्छ। हामीले निर्मला पन्तको हत्या हामीले देखेर होइन, तमाम चाहिँ कुराहरू आए। त्यसो भएदेखि तपाईँहरूलाई सहसचिवको नेतृत्वमा गठन भएको छानबिन समितिमाथि विश्वास छैन? आज म सुन्दैछु रुकुमकै कतिपय उपसचिवहरूलाई चाहिँ त्यो कमिटीमा राखिँदैछ अरे। आज चाहिँ कतिपय त्यो भित्रमा चाहिँ हिजो चाहिँ पूर्व माओवादीसँग निकट भएका मान्छेहरूलाई त्यो समितिभित्र राख्ने प्रयासहरू भइरहेछन् भन्ने कुराहरू आइरहेका छन् भने आज न्यायिक समिति या अरूलाई राजनीति नगरौँ भन्दै नेपाल कम्युनिस्ट पार्टीले यसमा राजनीति गर्दैछ भन्ने तपाईँको आरोप हो? म चाहिँ एकदमै क्लियरली म के कुरा गर्छु भन्नुहुन्छ भने डम्बर बहादुर मल्ल त्यहाँको वडा अध्यक्ष, उसको निर्देशनमा उसको डिजाइनमा यो घटना घटेको छ। यो कुन राजनीतिक पार्टीसँग सङ्गठित छ, कहाँबाट निर्वाचन जित्यो भन्ने कुरा ठुलो कुरा होइन। त्यसले गर्दा त्यो कर्णाली प्रदेशमा जाजरकोट र रुकुमका पूर्व गृहमन्त्रीहरू 2 जना शक्ति बस्नेत र जनार्दन शर्माले बडो गम्भीरताका साथ सोध्नुपर्छ। अब नैतिक अधिकार, नैतिक जवाबदेहिता रहने छैन समाजमा जाँदा हामी दलितका, हामी महिलाका, अपाङ्गका, हामी चाहिँ समाजमा पछि परेका वर्गका प्रतिनिधि हौँ भनेर भन्ने नैतिक अधिकार र ठाउँ रहने छैन। यसले के हुनेछ भनेदेखि भोलि सामान्य घटनामा पनि मान्छेको ज्यान जाने। आज नेपालमा 40-50 लाख दलितहरू नेपालको विभिन्न भूभागमा एउटा दुःख र उत्पीडन सहेर बसिरहेका छन्। हामीले यो परिवर्तनपछि आज चाहिँ हिजो राणाले बिगार्यो, हिजो राजाले बिगार्यो, हिजो पञ्चायतले बिगार्यो, हामी यिनी कुरा गर्थ्यौँ। आज सत्तामा हामी त्यही परिवर्तनको मुद्दा बोक्ने मान्छेहरू आज सत्तामा छौँ, सत्तामा बसिरहेका छौँ, हामी नै गरिराखेका छौँ कि त्यो प्रकारको ज्यादतीलाई धाकछोप गर्ने, एउटा मान्छेको जीवनसम्म जाने
हुनसक्छ कुनै उत्पीडनका घटनाहरूमा एउटा चाहिँ कुनै जातीय विभेदको घटना भएको भए त्यसलाई एउटा तरिकाले किनारा लगाउन सकिन्थ्यो। तर मान्छेको ज्यानको तीनजना मान्छेहरू मरे, 3 जना मान्छेहरू आज बेपत्ता छन्। परिवारका मान्छे आज म तपाईँलाई सत्य कुरा बताउँछु, उनीहरूको पीडित परिवारसँग अहिले मेरो केही दिन अगाडि कुरा भएको थियो। सदरमुकाम बजारका मान्छेहरू, दलित मान्छेहरू आतंकित छन्। एउटा चाहिँ हिजो किटानी जाहेरी गर्दाखेरि एकजना वकिल पाउन बडो कठिनाइ भयो उनीहरूलाई। आज वकिल पाउन पनि कठिनाइ भयो, मान्छेहरू आत्तिएका छन्, कोही मान्छे केही बताउन सक्ने अवस्थामा छैनन्। विरुद्धमा बोल्ने आवाज चाहिँ पुरै कमजोर हुँदै गइरहेछ। उनीहरू एकपछि अर्को तरिकाले उनीहरू उत्पीडनमा पर्ने परिस्थिति छ। अब तपाईँले देख्नु भएको छ घटनाको वारदात चाहिँ रुकुममा छ। उनीहरू तिनी दलित परिवारका मान्छेहरू रुकुममा जाजरकोटबाट उनीहरू त्यहाँ चाहिँ अदालत धाउनु पर्ने परिस्थिति छ। अब त्यति बेला प्रत्यक्षदर्शी कोही पनि वारदात बन्न तयार भएन। एकदम त्यो खालको जटिलता छ। आज तपाईँको के भन्नुहुन्छ भने यो एउटा चाहिँ टेररबाट, यो आतङ्कबाट, यस्तो समयमा यसरी आतङ्कित गरेर हामीले यो समाजलाई कतापट्टि लान खोजिराखेका छौँ। आज तपाईँ देख्नु भएको छ ठुल्ठुला पोजिसनका मान्छेहरू जेल जानुपर्छ नि। एउटा वडा अध्यक्ष या त्यो अपराधमा संलग्न मान्छे जेल जाँदैमा आकाश धरती केही गुम्नेवाला त छैन। अपराधी हो भने आकाश झर्छ भने पनि, पाताल भासिन्छ भने पनि अपराधीले सजाय त प्राप्त गर्नु पर्यो नि, होइन? एकदम यो खालको जटिलता छ। त्यसले गर्दा तपाईँको के भने म तपाईँलाई यो एउटा लोकप्रिय च्यानल मार्फत चाहिँ सगरमाथा टिभी मार्फत तपाईँ चाहिँ रमेशजी म अनुरोध गर्न चाहन्छु, राज्यले आलटाल गर्नका लागि गृह मन्त्रालयको सहसचिवको अध्यक्षतामा उसले छानिकन त्यो घटनालाई एकातिर टुरिस्ट गर्ने खालको तरिकाले जुन चाहिँ समितिको जुन परिकल्पना गरिँदैछ, यसले के भने घटनाको सत्य तथ्य आउँदैन भन्ने कुरा के त भन्नुहुन्छ भने जब नेपालका मिडियाहरूले विभिन्न तरिकाले चौरजारीको घटनालाई फोकस गरे, बल्ल राज्यले ती मान्छेलाई पक्राउ गर्यो। आज प्रमुख जिल्ला अधिकारी, म आज चाहिँ त्यहाँको रुकुम र चाहिँ पश्चिम रुकुम र चाहिँ जाजरकोटको प्रमुख जिल्ला अधिकारीलाई पनि मेरो अनुरोध छ, उहाँहरू राज्यको एउटा स्थायी सरकारको प्रतिनिधि हो। कसैको गुलाम र दास जस्तो बनेर, कसैको चाहिँ इसारामा चलेर यो जघन्य अपराध गरेर उहाँहरूले यसलाई ढाकछोप गर्न प्रयत्न गर्नुभयो। आज घटनास्थलमा उहाँहरू पुग्न सकिराख्नु भएको छैन। जाजरकोट आजसम्म, आजका दिनसम्म उहाँहरू घटनास्थल पुग्नु भएको छैन। आज जाजरकोटका मान्छे त्यो वल्लोपट्टि चाहिँ तपाईँको रुकुम पश्चिमका मान्छेहरू आतङ्कित छन्। आज चाहिँ हामीले केही कुरा बताइदिउँ भने त्यत्रो मल्ल परिवार, त्यत्रो चाहिँ जनार्दन शर्माका चाहिँ पूर्व गृहमन्त्रीका चाहिँ नातेदारहरूमाथि केही क्वेसन उठायो भने हामी दलित मान्छे यहाँ गाउँ छोडेर भाग्नुपर्ने हो कि भन्ने खालको मानसिकतामा मान्छेहरू छन्। भनेपछि यत्रो ठुलो आन्दोलन, दलित आन्दोलन, तपाईँहरू जस्ता दलित आयोगमा बसेर दलितहरूका अधिकारहरू के हुन्, कसरी सुनिश्चित हुन्छन् भनेर काम गरेका व्यक्तिहरूका तपाईँहरूका प्रतिवेदन ती सबै गए डस्टबिनमा हाल्ने कागजका रूपमा? केही प्रगति भएन। अब हेर्नुहोस् रमेशजी, जस्तो के त भन्नुहुन्छ भने अब यदि हामीले जति प्रयास र प्रयत्नहरू गर्यौँ, हाम्रा प्रयासहरू असफल सिद्ध भइरहेका छन्। यही असफलताको जगबाट जनताले नयाँ विकल्पहरू खोजिराखेका स्थिति हो। यो काङ्ग्रेस र नेकपा भनेर मान्छेहरू पर्खेर बस्ने अवस्था छैन, या मधेसी पार्टी भनेर मान्छेले पर्खेर बस्ने अवस्था छैन। हिजो के हो त भन्नुहुन्छ भने माओवादीको सशस्त्र द्वन्द्व सही वा गलत जे थियो, तर मान्छे उत्पीडनले उनका पछि लागे। आज तपाईँले देख्नुभयो विप्लवहरू पनि यो घटनालाई जनअदालत मार्फत उनीहरू छानबिन गरिरहेका छन्। यो भोलि चाहिँ मान्छेमाथि चाहिँ न्याय प्राप्त हुन सकेन भने यो जातीय द्वन्द्वको रूपमा, जातीय रूपमा मान्छेहरू सङ्गठित हुने कुरा हुनसक्छ। 6 जना मान्छेहरू मारिसकेपछि त्यसको न्याय प्राप्त, आज चाहिँ तमाम देशभरिका तपाईँले घटना हेर्नुभएको छ कि तपाईँको अस्वाभाविक र असान्दर्भिक तरिकाका चाहिँ तपाईँहरूको चाहिँ निर्णयहरू आइरहेका छन्, परिणामहरू त्यो तरिकाले आइरहेका छन् भने तपाईँको के हो भन्नुहुन्छ भने यदि अहिले पनि यो जघन्य अपराधमा मान्छेले न्याय प्राप्त गर्न सक्दैन भने त्यसको बाटो त खोज्नुपर्छ नि। यदि सुन्ने मान्छेहरूले, राज्यको शासन सञ्चालन गर्ने मान्छेले सुन्दैनन् भने नागरिकले कुनै, हामी त आफ्नो स्वाभिमान, आफ्नो सम्मानलाई, आफ्नो स्वाभिमानतालाई कसैसँग बन्दगी राख्नका लागि हामी सामाजिक जीवनमा त छैनौँ नि। हामीले त्यसको विकल्प त खोज्नुपर्छ नि। त्यसो भएदेखि तपाईँ काङ्ग्रेस होस्, नेकपा होस्, मधेसी होस्, कुन दलले के कुरा भन्छ भन्ने कुरा चाहिँ अब दलितहरूले सुन्दैनन् भन्ने तपाईँ अबको कुरा त्यही कुरा नै हो। यदि यो कुरालाई पनि गम्भीरताका साथ हेरिँदैन भनेको माओवादीमा राजनीति गरिरहेको दलित, काङ्ग्रेसमा राजनीति गरिरहेको दलित अथवा अर्को कुनै पार्टीमा राजनीति गरेको दलित अब यो आफ्नो पार्टीको कारणले गर्दाखेरि यो घटनामा एकपक्ष उभिनुपर्छ है भनेर लाग्दैन। अहिले तपाईँको जस्तो के त भन्नुहुन्छ भने मैले धेरै साथीहरूसँग हाम्रो कुराकानी भइरहेको छ। दलित मुभमेन्टमा लागेका, सामाजिक क्षेत्रमा लागेका, विभिन्न क्षेत्रमा लागेका साथीहरूसँग कुराकानी भइरहेको छ।
स्वाभाविक रूपमा हामीले एउटा राजनीतिक प्रणालीका लागि एउटा चाहिँ प्रगतिशील राजनीतिक व्यवस्थाका लागि आमूल परिवर्तनको एउटा मुद्दामा हामीले पनि त्यही खालको बलिदानी र सङ्घर्ष हामीले राजनीतिक तरिकाले गऱ्यौँ र हामीलाई चाहिँ राजनीतिक नेताहरूको आचरण र शैली व्यवहार र उनीहरूले बताइरहेको कुरा गर्दा हामीलाई लाग्यो स्वाभाविक रूपमा एक दिन त्यो नयाँ दिन प्राप्त हुन्छ, एउटा नयाँ दिन हामीले प्राप्त गर्छौँ। त्यो दिन प्राप्त गर्ने भनेको यही चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको चाहिँ नयाँ संविधानका माध्यमबाट हो। यो संविधानमा आज सबै कुराहरू प्राप्त देखिन्छन्, तर आज मान्छेको एटिच्युड होइन। हाम्रोमा भनिने कुरा चाहिँ के हो भनेदेखि हाम्रो संविधान हेरियो भने अधिकारका लागि दुनियाँका अधिकार धेरै दिएका देशका संविधानभन्दा कमजोर छैन। देश मातहतका कानुनहरू छन्, ती कानुनहरू त कतिपय यस्ता छन् कि एउटा कानुनभन्दा प्रगतिशील अर्को कानुन अर्कोभन्दा अर्को, तर ती कानुनहरू चाहिँ त्यही हाम्रामा यस्ता व्यवस्था छन् भनेर परेको ठाउँमा भाषण गर्ने विषय मात्रै हुन् अथवा कानुनभन्दा चाहिँ अभ्यास ठुलो रहेछ भनेर बुझ्नु पर्यो। अब मैले त हेर्नुहोस् के हो भन्नुहुन्छ भने नेपालमा भएका राजनीतिक पार्टीहरूले चाहे जातीय उत्पीडनको कुरा होस्, चाहे महिला हिंसाको कुरा होस्, चाहे मधेसीहरूमाथिको उत्पीडनको कुरा होस्, चाहे उत्पीडित भूगोलका मान्छेको कुरा होस्, चाहे गरिबहरूमाथिको कुराहरू हुन्, नेपालमा जुन चाहिँ पिछडिएको या चाहिँ तपाईँको राज्यद्वारा चाहिँ तपाईँको चाहिँ के अरे उत्पीडनमा परेको वर्गलाई तल हामीले व्यवहारिक प्र्याक्टिसमा हामीले व्यवहारिक चाहिँ तपाईँको चाहिँ प्रयासमा राज्यले त्यो प्रकारको योजनाका साथ यसलाई कम गर्न सकेनौँ भने हामीले सतहमा देखिने तपाईँले बताए जस्तो के भने इन्टरनेसनल फोरमहरूमा अन्तर्राष्ट्रिय समुदायका अगाडि हामीले आफ्नो फेस सेभिङका लागि देखाउने र हामीले चाहिँ के भन्नुहुन्छ भने एनजिओ आइएनजिओ या चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू या चाहिँ तपाईँको कुनै समुदायका नाममा चाहिँ कुनै प्रकारको चाहिँ के भने हामीले यो त के हो त भन्नुहुन्छ एउटा बिजनेस गर्ने माध्यम मात्रै बन्न सक्छ। त्यसले गर्दा आज के हो भन्नुहुन्छ भने आज मलाई सबैभन्दा बडो दुःख के लाग्छ भन्नुहुन्छ भने आज मान्छे 10औं-20औं वर्ष मान्छेहरू जेल बसेका मान्छेहरू निरन्तर लोकतन्त्रका लागि यो राजनीतिक व्यवस्था र प्रणालीका लागि लडेका मान्छेमा समेत आज आचरणमा सुधार आउन सकेको छैन। उनीहरू आत्मिक रूपमा तयार छैनन् कि यो जातीय विभेदलाई अन्त्य आफूबाट सुरुवात गर्नका लागि उनीहरू तयार छैनन् भने आज सामान्य जनताबाट त्यो कुरा अपेक्षा गर्न सकिन्छ। त्यसो भएदेखि अहिले जे घटनाक्रमहरू देखिँदैछन् तपाईँले भनेको दाबीलाई मान्ने हो भने वर्षौँ जेल बसेका त्यसैका लागि युद्ध लडेका मानिसहरू पनि सुधारका पक्षमा देखिएनन्, सुधारका सङ्केत देखाएनन्। यसको मतलब नेपालमा दलित आन्दोलन असफल खायो। अब यसलाई चाहिँ के हो भन्नुहुन्छ भने मैले आज के देखिरहेको छु भन्नुहुन्छ भने यो केही समानुपातिक र समावेशी सिद्धान्तको आधारमा केही मान्छेहरूले रोजगारी प्राप्त गर्ने कामहरू पनि भए र राज्यमा जनसङ्ख्याको अनुपातमा केही खालको मतलब पोलिटिकल नियुक्तिहरू राजनीतिक व्यवस्थापनका केही ठाउँहरू ढोकाहरू खुले र केही अपर्च्युनिटीहरू नखुलेका होइनन्, केही कुराहरू भए। तर प्रश्न के हो भन्नुहुन्छ भने आज मधेसमा म त आज पनि मलाई स्मरण छ मधेसको छोटो आन्दोलनले त्यो आन्दोलनको रूप के थियो, प्रकृति के थियो, त्यसका मुद्दाहरू के थियो त्यो बेग्लै बहस गरौँला। तर प्रश्न के भने राज्यलाई घुँडा टेकाएर तत्काल संविधानमा केही व्यवस्थापन गर्नका लागि उनीहरूले तराईमा जुन तरिकाको एउटा लामबद्ध भएर सङ्गठित भएर राजनीतिक पार्टी साटी सबै कुराहरू किनारमा राखेर जसरी सङ्गठित भएर आन्दोलन गर्न सके त्यसले आज पनि चाहिँ मुलुकलाई एक खालको अप्ठ्यारो अथवा चाहिँ आज सोच्न बाध्य बनाइरहेको छ। तर के भने नेपालको दलित आन्दोलन र यो दलित आन्दोलनलाई एउटा सामाजिक आन्दोलनका रूपमा विकसित गर्नुको साटो राज्यले व्यवस्था गरेका, संविधानले व्यवस्था गरेका सानातिना अवसरहरूलाई त्यो पनि के हो भन्नुहुन्छ भने केन्द्रमा राजनीतिक नेताको तपाईँको के हो भने सबै कुराहरूलाई यसमेनका रूपमा समर्थन गर्नेहरूका लागि एउटा अवसर मात्रै बन्न गयो। आधारभूत रूपमा भनेको दलित आन्दोलनले दलित जाति र जातीय आधारमा भएको उत्पीडनलाई पार लगाउने, त्यसलाई चाहिँ एउटा मुक्तिको बाटोमा पुर्याउने र समानताको महसुस गराउने त्यो तहमा पुग्न सकेन। त्यो चाहिँ मतियारहरू खडा गर्ने माध्यम मात्रै बन्यो। आज के त भन्नुहुन्छ भने नेपालमा दलितहरूको जुन जनसङ्ख्या छ त्यो भोटलाई आफ्ना पक्षमा लिनका लागि प्रणीतिका रूपमा केही 2-4 जना मान्छेहरूलाई अगाडि देखाएर हामीले हाम्रो पार्टीभित्रमा यतिजना मान्छेलाई यो खालको अपर्च्युनिटी दिएका छौँ, यो खालको अवसर दिएका छौँ भन्ने देखाउनका लागि त्यसलाई प्रयोग गरियो। त्यो चाहिँ काङ्ग्रेस, नेकपा, मधेस केन्द्रित दल
वा अरू सबैतिर एउटै हो? सबैतिर एउटै कुरा हो। आज के त भन्नुहुन्छ भने मैले भने त्यसो भएदेखि त दलितहरूले ती पार्टीलाई समर्थन किन गर्ने त? मैले आज त्यही कुरा भन्दैछु रमेशजी, हेर्नुहोस्, मान्छेले एउटा सीमासम्ममा धैर्यता राख्ने हुन्। आज मैले गरौँला, अर्को कसैले गर्ला, अरू कसैले एउटा वस्तुगत परिवेश त एउटा वातावरण त बन्ला नि। तर आज के त भन्नुहुन्छ भने राज्यमा यो 2/3 सरकार जसले तपाईँको के भन्नुहुन्छ भने धेरै ठुलो प्रगतिशील परिवर्तनको कुरा गर्यो हिजो, आज उनीहरूको समयमा पनि आज त्यो प्रकारका उत्पीडनलाई कम गर्नका लागि खास गरिकन वस्तुगत रूपमा तपाईँको के भन्नुहुन्छ भने धरातलमा बसेका जनता सर्वसाधारण मान्छेको जीवनमा त्यो उत्पीडन कम हुन थालेको अनुभूति हुने खालको आज के चिजको सुरुवात भयो यो देशमा? आज 4 वर्षपछि होइन, सशस्त्र युद्धलाई अलिकति फर्केर हेऱ्यो भनेदेखि त्यति बेला दलित र गैर दलितका बीचमा चाहिँ विवाह गराइन्थ्यो। गैर दलितलाई सजाय दिनु पर्यो भने दलितको घरमा गएर खाना खुवाउने र अब आइन्दा विभेद गर्दिन भनेर भन्न बक्न लगाइन्थ्यो। कसले के कुरा छुनु हुँदैन भनेर विभेद गर्यो जनावरमा भने पनि त्यसकै मासु खुवाएर मासु समान हुन्छ भनेर त्यो महसुस गराइन्थ्यो। ती घटनाबाट त्यसरी हुर्किएको राजनीति आज तपाईँ भन्दै हुनुहुन्छ कि दमनमै उनीहरूको चाहिँ संलग्नता रह्यो, राजनीतिकरणमा उनीहरूको हात रह्यो भन्दै हुनुहुन्छ। यो आरोप मात्रै हो अथवा तपाईँ उहाँहरूप्रति पूर्वाग्रही हुनुहुन्छ? यसमा मैले एउटा कुरा एकदमै सत्यताका साथमा के कुरा बताइरहेको छु भन्नुहुन्छ भने मलाई यो मुद्दामा राजनीति गर्नु पनि छैन। यो विशुद्ध सामाजिक मुद्दाको प्रश्नमा म यो कुरा छलफल गरिरहेको छु। म उहाँहरूप्रति मेरो कुनै पूर्वाग्रह पनि छैन। तर म एउटा कुरा सत्य कुरा के कुरा बताउँदैछु भन्नुहुन्छ भने तपाईँ आत्मिक रूपमा अन्तस्करणदेखि तपाईँ कति बदलिनु भएको छ भन्ने कुराको टेस्ट हुन सकेका थिएन। तपाईँले भने जस्तै सशस्त्र द्वन्द्वको बेलामा उहाँहरूले यो मुद्दालाई पक्ड्नु भयो। यसबाट उहाँहरूलाई युद्ध सञ्चालनका लागि बेनिफिट भयो, निर्वाचनका लागि बेनिफिट भयो, नेपालका चाहिँ जाति जनजातिहरू सबैका निम्ति एउटा चाहिँ राजनीति चाहिँ तपाईँको चाहिँ राजनीतिक शक्ति प्राप्तिका लागि एउटा चाहिँ उहाँहरूको निम्ति साधन बन्यो। तर आज म देख्दैछु तपाईँको मूलभूत कुरा के हो त भन्नुहुन्छ भने हामीले आखिरी चाहिँ के अरे विकासानन्दको एउटा भनाइ छ नि, संसार परिवर्तन गर्नु छ भने आफूबाट सुरु गर्नुपर्छ भन्ने। आज तपाईँले वडा अध्यक्षको लेभलको मान्छे, नगरको मेयरको लेभलको मान्छे, देशको गृहमन्त्री भएका मान्छेहरूको लेभलबाट यस्ता जघन्य अपराधहरूको संरक्षणका लागि प्रयास गरिन्छ भने आज कुन मान्छेले चाहिँ आफ्नो छोरीलाई बाजा बजाएर के गाउँको चाहिँ त्यहाँ चाहिँ चौरजारीको गाउँको चाहिँ एकजना चाहिँ सामान्य चाहिँ हलो जोत्ने किसानले त्यसको सुरुवात गर्छ? सुरुवात त हामीबाट हुनु पर्यो। त्यसमै तपाईँले अघि एउटा प्रसङ्ग उठाउँदै हुनुहुन्थ्यो कि यताबाट घटनालाई ढाकछोप गर्ने प्रयास भइरहेको छ शक्तिमा सत्ताको प्रयोगबाट, अनि सशस्त्र भूमिगत युद्ध गरिरहेको अर्धभूमिगत भनिन्छ भन्न चाहिँ नेकपाहरूको विप्लव नेतृत्वको उसले चाहिँ छानबिन गर्दैछ। के तपाईँहरूलाई अब यो राज्य सत्ताभन्दा बढी विप्लवमाथि आश जागेको हो? मैले के भन्नुहुन्छ भने मेरो वैचारिक रूपमा विप्लवले के गर्न खोजिरहेछ, कहाँ जान खोजिराखेको छ, योसँग मेरो त्यति सरोकारको विषय भएन, त्योसँग मेरो आफ्ना सहमति समझदारी रहने कुराहरू भएनन्। तर प्रश्न के हो भन्नुहुन्छ भने नेपालमा राणाहरूले अत्याचार गरे, त्यसको विकल्पमा काङ्ग्रेसलाई हेरियो। पञ्चायतले चाहिँ तपाईँको ज्यादती गर्यो, नागरिकमाथि चाहिँ तपाईँको चाहिँ दमन गर्यो, अत्याचार गर्यो। काङ्ग्रेसको नेतृत्वमा तपाईँको चाहिँ संयुक्त वाममोर्चा सहितको लडाइँबाट 46 को परिवर्तन भयो। राजाहरूले अत्याचार गरे, राज संस्थाको समाप्ति भयो। आज तपाईँले आजका शासकहरूले पनि अत्याचार गरे भने मेरो कुनै राजनीतिक विचारसँग सम्बद्ध रहने एउटा प्रश्न हो। तर उत्पीडित जनता जसले चाहिँ युगौँदेखि एउटा खालको उत्पीडन बिहोर्यो, त्यसले सधैँ निरन्तर चाहिँ यही चिज नै विकल्प हो भनेर ऊ बसिराख्ने कुरा हुन सक्छ भनेको विकल्पको रूपमा मैले भने विप्लव नै सबै कुरा मेरो कुरा होइन। त्यो कुरा यसले के गर्छ भन्नुहुन्छ भने हाम्रो राजनीतिक व्यवस्था, राजनीतिक प्रणालीप्रतिको विश्वास समाप्त हुन्छ। त्यो कोही राजावादीले, अतिवादीहरूले त्यसको जिम्मा फाइदा लिन्छ, कोही राजावादीहरूले फाइदा लेलान्, कोही चाहिँ तपाईँको वामपन्थी अतिवादीहरू विप्लव जस्ता अरू कुनै समूहहरूले फाइदा लेलान्, अथवा चाहिँ तपाईँको चाहिँ के त भन्नुहुन्छ भने अरू कुनै चाहिँ प्रतिगामी शक्तिहरूले त्यसको फाइदा लेलान्। तर के भने त्यो हाम्रो गृहभित्र रहँदैन। त्यो समुदायले सधैँ चाहिँ यो कुरालाई बिहोरिराख्नका लागि चाहिँ तपाईँले भनेका पूर्व गृहमन्त्रीहरूका भनाइ अनि सरकारको काम गराइ एकदम त्यो चाहिँ सहयोगी छैन।
यो कुनै हालतमा पनि मैले भने हेर्नुहोस् यो देशमा त मलाई के लाग्यो तर अन्त्यमा मैले जाँदा जाँदा एउटा भन्नै पर्ने कुरा के हो भने कसैको छोरीले नै आफू खुसी बिहे गरेर गइसकिन् भने त्यसपछिको प्रतिक्रिया फरक होला। तर अर्कोका छोरी दिन्न भन्दा भन्दै हुँदैन भन्दा भन्दै घरमै पसेर जबरजस्ती निकाल्ने खालको प्रयास भयो भने त दुर्घटना त यो जाति के अरे अन्तर्जातिमा मात्रै होइन, जहाँ कहीँ पनि घट्न सक्छ भन्ने कुरा सचेत त हुनैपर्छ नि, होइन? अब यो चाहिँ के भने रमेशजी, जस्तो यो घटनाको परिवेशलाई तपाईँले मसिनो तरिकाले हेर्नुपर्छ। तपाईँले भनेको स्वाभाविक कुरा हो, किनभने तपाईँ हामीले पनि हाम्रो छोरीलाई कहाँ दिने, कोसँग विवाह गर्ने, मेरो छोरीको मेरो बालबच्चाको इच्छा के त्यो सबैले हेर्छौँ। भोलि तपाईँको मेरो इच्छा चल्ला नचल्ला फरक कुरा हो, फरक कुरा हो। चलेसम्म मेरो इच्छा खालको इच्छा अनुसारको कुरा रहन्छ। तर तपाईँले यो कुरालाई कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने उनी चाहिँ सुषमा मल्ल नै जाजरकोटको रमाइलो मेला लाग्ने त्यहाँ चाहिँ पुसमा रमाइलो मेला लाग्छ, उनी 5 दिन नवराज विकको घरमा बस्या छिन्, खाछिन्। बाबुआमाले सोध्या छन् तिमी ठकुरीको छोरी, हामी चाहिँ दलित मान्छे, हामी चाहिँ विश्वकर्मा, हामी कामी परिवारको मान्छे, तिमी चाहिँ जाऊ नानी विवाह हुँदैन भन्दा होइन उनीसँग माया गर्छु म यहीँ बस्छु भने त्यसको केही दिनपछि उनी फेरि त्यहाँ आइपुगे। एउटा चाहिँ उसको चाहिँ नवराजको जन्मदिनको दिनमा त्यहाँ आइपुगेका छिन् र त्यसपछि उनको पटक पटकको टेलिफोन सबै कुराबाट त्यसरी व्यक्तिगत रूपमै पुग्ने रहेछन्। सायद सुषमा आफै त्यहाँ गइदिएकी भएदेखि यत्रो दुर्घटना हुँदैन थियो कि एउटा प्रश्न चाहिँ बाँकी रह्यो। अब आज पनि मलाई पनि के लाग्छ भने आज नवराज लगायतको उनीहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली छ, परिवारप्रति मेरो एकदमै सहानुभूति छ। जस्तो के त भने अलिकति आज यो जुन दुर्घटनाको डिजाइन बन्यो, किनभने योभन्दा पहिले के थियो, डिजाइन चाहिँ डिजाइन हो, एकदमै डिजाइन हो। जस्तो के भन्नुहुन्छ भने चैतमा यही डम्बर बहादुर मल्लजीले नै लगेर प्रहरीमा एक रात चाहिँ यो नवराजलाई राखेर म यहाँ आउने छैन, यो केटीलाई बिहा गर्न प्रयास गर्ने छैन, म यो गाउँमा छिर्ने छैन भनेर प्रहरीमा लगेर कागज गराइएको छ चौरजारीमा। त्यो चाहिँ चैतको घटना हो। तर पनि बार बार उनीहरूको टेलिफोन चलेको छ, करिब 1.5 वर्षदेखिको उनको माया प्रेम छ। तर उनले के कुरा बताइछिन् भने मलाई गाउँबाट निक्लिन दिने अवस्था छैन, तिमीहरू आएर मलाई लग्नु पर्यो, तिमी नभएपछि म चाहिँ अब चाहिँ जेसुकै गर्न पनि तयार छु। भोलि चाहिँ के भने आज यत्रो प्रविधिको जमाना छ, उनका बिचमा माया र सद्भाव थियो या जबरजस्ती गर्न प्रयास गरिएको थियो। आज त्यहाँको जनताले पश्चिम रुकुम र चाहिँ भेरीगङ्गा जाजरकोटका नागरिकले हेरिरहेछन् कि नवराज र सुषमाका बिचको सम्बन्धका बारेमा त्यहाँका आम नागरिकले भनेपछि प्रेम सम्बन्धलाई मसान घाट पुर्याउने काम भयो। यो अमानवीय घटना नदोहोरियोस् र घटनामा अन्याय कसैलाई नहोस्, न्याय निरूपण प्रभावित नहोस्, यही कामना गरौँ। समय र विचारका लागि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद। मानवीयताको मूल्य हुन्छ, मानवीयता जातका, धर्मका, वर्णका, उत्पत्तिका आधारमा मानवीयता विभक्त हुन पाउँदैन, हुँदैन। यसलाई नेपालको कानुन र संविधानले सुनिश्चित गरेका छन्। ती सुनिश्चित गरेका विषयहरू कागजमा लेख्नका लागि होइनन्, अभ्यास गर्नका लागि हुन्। यो कुरा सबैभन्दा बढी सत्तामा बस्ने, कानुन कार्यान्वयन गर्नेहरूले बुझ्नुपर्छ, सँगसँगै आम नागरिकले पनि बुझ्नुपर्छ। कानुन जान्दिन, बुझ्दिन, थाहा थिएन भन्ने छुट कसैलाई पनि छैन। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई आजका लागि बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।